नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार। काठमाडौँमा मास्क लगाउन नपर्ने आफ्नो तर्कको प्रधानमन्त्री ओलीद्वारा बचाउ। स्कुटरमा यात्रा गर्न विपक्षी सांसदको चुनौती। सरकारले प्रेसलाई रोक्ने र कलम दबाउने काम नगर्ने सञ्चार मन्त्रीको भनाई। स्वतन्त्रताका नाममा फैलिने अराजकता नियन्त्रणमा लिने अडान। काठमाडौँको सवारी जाम हटाउने उपयुक्त विकल्प सबवे निर्माण योजना सरकारी प्राथमिकतामा परेन। बजेट अभाव भएको महानगरपालिकाको भनाई। अमेरिकाको दक्षिणी क्यालिफोर्नियामा 2 दशक यताकै शक्तिशाली भूकम्प, 2 दर्जन आगलागीका घटना। र नेपाल एसीसी अन्डर 19 इस्टर्न रिजन क्रिकेटको सेमिफाइनलमा प्रवेश। सिङ्गापुर 217 रनले पराजित। समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आइफा अवार्ड रोक्नका लागि संसदीय समितिले दिएको निर्देशन अनाधिकृत भएको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले हल्लाको भरमा दिएको निर्देशन सरकारलाई मान्य नहुने स्पष्ट पार्दै सो अवार्डको आयोजना अनुकूल समयमा गरेर छाड्ने दृढता पनि व्यक्त गर्नुभयो। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन उपयोगी हुने भएकाले सरकारले अवार्ड आयोजना गर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। उहाँले छलफलको क्रममा रहेको अवार्ड आयोजना गर्ने विषयलाई सर्वनाश हुने भो भनी फरमान जारी गर्ने काम संसदीय समितिले गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। हामी देश निर्माणको यस महाअभियानमा र यसमा ठुला ठुला आयोजना अगाडि बढिरहेका छन्। तराईका सिँचाइका ठुला ठुला आयोजनाहरू पनि सुनकोशी मरिन डाइभर्सन छिटै नै सुरु हुनेवाला छ। यसलाई ढिलो गर्ने प्रयास पनि भइरहेको छ। म तपाईँहरूलाई बताउन चाहन्छु, यो छिटो हुन नदिने यहाँ विकास विरोधी तत्त्वहरू, विकासलाई अवरोध गर्ने तत्त्वहरू, त्यस्ता तत्त्वहरू पनि छन्। प्रधानमन्त्री ओलीले सरकार विरोधीहरूको विरोधबाट विचलित नभई मुलुकलाई समृद्ध बनाउने अभियानमा लागिरहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। समाजवादी पार्टी नेपालका नेता तथा कार्यकर्ताहरूलाई पार्टीमा प्रवेश गराउँदै उहाँले काठमाडौँमा मास्क लगाउन नपर्ने आफ्नो अभिव्यक्तिको पनि बचाउ गर्नुभयो। प्रधानमन्त्री ओलीले काङ्ग्रेसप्रति सङ्केत गर्दै चुनाव हारेको दलले सरकारको विरोध गर्न लोकतन्त्रमा पाउने पनि बताउनुभयो। उहाँले विकास विरोधी तत्त्वहरू सक्रिय रहेको भन्दै उनीहरूलाई निस्तेज पारेर अघि बढ्न सरकार सक्षम रहेको पनि प्रस्ताउनुभयो। काठमाडौँ उपत्यकामा मनसुन सुरु भए पनि नियमित पानी नपरेका कारण धुलोको मात्रा अत्याधिक बढेको छ। पानी पर्ने गर्मी मौसममा नियमित वर्षा नहुँदा वायु प्रदूषणको मात्रा उकालो लागेको र उपत्यकाको धुलोको कारण हानिकारक क्यान्सरका कण अत्याधिक रहेको चिकित्सकहरूले जनाउ दिइरहेका छन्। तर सरकारले भने सरकार विरोधीहरूले मास्क लगाएर सरकारलाई बदनाम गर्न खोजेको जवाब फर्काएका छन्। अञ्जना लामिछानेको रिपोर्ट। चिकित्सकहरूका अनुसार काठमाडौँ उपत्यकाको वायुमण्डलमा हानिकारक रसायनहरूको मात्रा प्रशस्त भेटिन थालेको छ। उपत्यकाका विभिन्न 6 स्थानमा राखिएका वायु प्रदूषण मापक यन्त्रको रिपोर्ट अनुसार भैँसेपाटी क्षेत्रमा अहिले करिब 50 माइक्रोग्राम धुलो देखिएको छ भने वीरेन्द्र सैनिक स्कुल आसपासको क्षेत्रमा धुलोको मात्रा 79 माइक्रोग्रामसम्म पुगेको छ। शङ्ख पार्क इलाकामा 56 र रत्न पार्कमा 30 माइक्रोग्राम धुलो देखिएको छ। यी यन्त्रले दिने रिपोर्टबाट काठमाडौँ खाल्टोमा वायु प्रदूषण कुन स्तरमा छ भन्ने प्रश्न हुन्छ। वायु गुणस्तर सम्बन्धी मापदण्ड 2069 अनुसार धुलो 40 माइक्रोग्राम PM 2.5 भन्दा बढी हुनु हुँदैन, जबकि काठमाडौँमा वर्षायाममा पनि धुलो 5 माइक्रोग्राम भन्दा तल झर्दैछ। यही वास्तविकतामा उभिएर बिहिबार प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको बैठकमा प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसकी सांसद रङ्गमती शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजधानीमा मास्क लगाउनु पर्छ कि पर्दैन भन्ने थाहा पाउन स्कुटरमा बसेर यात्रा गर्न चुनौती दिइन्। माननीय प्रधानमन्त्रीज्यूलाई म के भन्छु भने उहाँले मास्क लगाउन छोडिसके भनेर भन्नुभएको छ। मन्त्रीज्यूलाई म स्कुटीमा आउँछु,
तपाईँ मेरो पछाडि बस्नुहोस्, म धेरै होइन यहाँदेखि गुणस्तरीयसम्म जाऊँ, तपाईँ बिना मार्क्समा हिँड्नुहोस्, अनि त्यसपछि मात्र तपाईँहरू कहाँ के भएछ भन्ने कुरा अनि त्यसपछि बोल्नु होला। आफ्नो कार्यकालमा राजधानीमा धुलो धुवा नियन्त्रण भएकाले अब मास्क लगाएर हिँड्नु पर्दैन भनी प्रधानमन्त्रीले दिएको अभिव्यक्तिप्रति यो सांसद शाहीको कटाक्ष थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ उपस्थित बैठकमा सांसद शाहीले प्रधानमन्त्री ओलीलाई वातावरण कुलित गाडीभित्र यात्रा गर्न छाडेर एक दिन आफ्नो स्कुटीको पछाडि बसेर वनस्थलीसम्मको यात्रा गर्न आह्वान गरे। लगत्तै प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमै जवाब फर्काए। मास्क लगाउनु पर्छ भनेर केहीले सम्झेर मास्क लगाउन थालेका छन्। सरकारको विरोधका लागि मेरो शुभकामना छ, त्यो मास्क लगाउने बानी गर्दा राम्रै हुन्छ, किनभने धुलो उडेर फर्स्टो त्यो राम्रो हुन्छ। मेरो विषय भनेको नि कृपया मास्क लगाए कुरामा छ भने सानो चित्त गरेर सानो मन गरेर राष्ट्र निर्माण हुन्छ। यसले सरकार आफ्नो आलोचना र नागरिक स्तरबाट उठिरहेको गुनासो सम्बोधनमा कति गम्भीर छ भन्ने प्रश्न भएको छ। जबकि चिकित्सकहरूले भनिरहेका छन् काठमाडौँमा अहिले 4 गुणा हाराहारीमा वायु प्रदूषण बढिसकेको छ। राजधानीको प्रदूषण घटाउन प्रधानमन्त्री ओलीले सेवा आरम्भ गरेका साझा यातायातका विद्युतीय बस थन्किएका छन्। मेलम्ची लगायतका पूर्वाधार निर्माणका नाममा उपत्यकाको सडक संरचना खन्ने र भत्काउने क्रम रोकिएको छैन। तैपनि सरकार मास्क लगाएर हिँड्ने र आफ्नो स्वास्थ्यप्रति गम्भीर बन्न खोज्ने प्रत्येक नागरिकलाई सरकार विरोधी हुलको संज्ञा दिइरहेको छ। त्यसो हो भने के सहरमा चिकित्सकको सल्लाह अनुसार मास्क लगाएर हिँड्ने बालकदेखि वृद्धसम्म के सबै सरकार विरोधी नै हुन् त? यसको जवाब सरकारले दिनै पर्छ। सगरमाथा टेलिभिजनका लागि अञ्जना लामिछाने, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपालको शान्ति प्रक्रिया भाड्न प्रतिक्रियावादीहरूले विभिन्न षड्यन्त्र गरिरहेको बताउनु भएको छ। अध्यक्ष दाहालले शान्ति प्रक्रियालाई भाड्ने प्रयास घातक भएको भन्दै त्यसलाई प्रतिवाद गरेर अघि बढ्नुपर्ने आवश्यकता ल्याउनु भयो। आज समाजवादी पार्टी नेपाल छाडेर आफ्नो पार्टीका प्रवेश गरेका नेता कार्यकर्तालाई पार्टीमा स्वागत गर्दै उहाँले नेपालको शान्ति प्रक्रिया संसारकै सफल मध्ये एक भएको पनि र यसलाई भाड्न केही मानिसहरू लागिरहेको पनि दावी गर्नुभयो। अध्यक्ष दाहालले बाबुराम भट्टराई, मोहन वैद्य, चित्रबहादुर केसी लगायतका नेताहरूलाई आफ्नो पार्टीमा समाहित हुन पनि आह्वान गर्नुभयो। पुराना नेताहरूको बुद्धि मुलुकको हित र कम्युनिस्ट एकताका लागि लगाउन आफ्नो पार्टीमा समाहित भएर जानै पर्ने अध्यक्ष दाहालको भनाइ छ। कम्युनिस्ट आन्दोलनको एकताको निम्ति समय आउनु होला भन्ने चिन्ता मलाई लागिरहेको छ। बहुमत भएको सरकार भएको सामाजिक न्याय समानता र चाहिँ समृद्धिको लागि भनेर प्रयास भएको बेलामा उहाँहरूको चाहिँ बल बुद्धि त यहाँ पो लगाउनु पर्ने हो। त्यसकारण सबैलाई समाहित हुन अपिल गर्ने अवसर पनि म ठान्छु। अध्यक्ष दाहालले बाबुराम भट्टराईको बौद्धिकताको सदुपयोग आफ्नो पार्टीमा आएपछि मात्रै हुने दावी पनि गर्नुभयो। वैद्य लगायतका पुराना नेताहरू आफ्नो पार्टीमा आए उचित सम्मान दिने पनि अध्यक्ष दाहालले बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रेसलाई रोक्ने र कलम दबाउने काम सरकारले नगर्ने प्रस्तावना भएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकमा विनियोजन विधेयक 2076 अन्तर्गत सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिने क्रममा उहाँले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रणमा लिने सोच र तयारी सरकारको नभएको स्पष्ट पार्नुभयो। तर प्रेस र अभिव्यक्ति स्वतन्त्रताका नाममा अराजकता फैलाउने कामलाई भने सरकारले नियन्त्रण गर्ने उहाँले बताउनुभयो। उहाँले सरकारले अराजकता रोक्न खोज्नुलाई दम्भ भन्न नमिल्ने तर्क गर्नुभयो। उहाँले अपुष्ट समाचारहरूलाई पनि प्रेस स्वतन्त्रताको नाममा सञ्चार जगतले सम्प्रेषण गरि नै रहेको भन्दै व्यङ्ग्य गर्नुभयो। मिडियामा चेन्ज आइरहेको छ र यो कोही पनि नियमन गर्ने कुरा नै हुँदैन भन्ने कुरा हामीले कुनै अभिव्यक्ति स्वतन्त्रता रोक्दैनौँ, यो बारम्बार भनेका छौँ। तर अराजकता चाहिँ रोक्ने हो, त्यसको बारेमा फेरि कुनै अल्मलिनु पर्ने कारण छैन। संसद सार्वभौम भएकाले विधि निर्माणको थलो संसदलाई नै बनाउनु पर्ने भन्दै उहाँले छलफल गरेर मिडिया काउन्सिल विधेयकलाई राम्रो बनाउन सकिने बताउनु भयो। उहाँले संसदभित्र छलफल नै नगरी संसद बाहिर विधेयकका बारेमा नकारात्मक प्रचारबाजी गर्नुको अर्थ नरहेको बताउनु भयो।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अन्तर्राष्ट्रिय मान्यता अनुरूप नै घाटा बजेट तयार गरिएको भन्दै त्यसमा चिन्ता नगर्न आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै खतिवड़ाले आर्थिक स्थायित्व र ऋणलाई सन्तुलनमा राखेर नै बजेट तयार गरिएको बताउनुभयो। मन्त्री खतिवड़ाले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तयार गरेको सूत्र अनुसार प्रादेशिक सन्तुलन मिलाएर बजेट तयार गरेको पनि जानकारी दिनुभयो। उहाँले आगामी आर्थिक वर्षबाट सारमा मात्र हुने विकास खर्चलाई तथा निर्माण कार्यलाई वर्षभरि निर्माण कार्य सञ्चालन गर्ने गरी सरकार अघि बढ्ने धारणा राख्नुभयो। विधि अनुसार खर्च हुने हो। नेपाल सरकारको आर्थिक कार्यविधि अन्तर्गत खर्च हुने, त्यही ढङ्गले खर्च हुने र त्यसमा आयोजनाको छनौटमा कतिपय ठाउँमा सरकारले छानेका आयोजनाहरू सरकारको प्रणाली जुन प्रणालीबाट आएका आयोजनाहरूमा छुटेको हुनसक्छ, काहीँ अप्ठ्यारो परेको हुनसक्छ। त्यस्ता खास ठाउँमा चाहिँ मान्य सदस्यज्यूहरू समेतको सहभागितामा त्यस्तो आयोजनाहरू कार्यान्वयनमा जानु राम्रै हुन्छ। जनसहभागितामूलक विकास कार्यक्रम, त्यसमा पनि जनप्रतिनिधिहरू सहभागी हुँदा राम्रो हुन्छ भन्ने धारणाले यो अघि बढाइएको हो। बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले उपत्यकामा आफू मन्त्री भएर आएपछि कुनै शहरलाई स्मार्ट सिटी घोषणा गर्ने कार्य नगरेको भन्दै बरु हिमाली क्षेत्रमा अहिलेसम्म सरकारको ध्यान नगएकोले हिमाली क्षेत्रहरूमा मात्र नयाँ शहर अघि बढाउने घोषणा गरेको बताउनुभयो। अहिले खास गरेर हाम्रो शहरी विकास मन्त्रालयले व्यवस्थित शहर एकीकृत चाहिँ शहरी विकास योजना अन्तर्गत ड्रेनेजहरूको कार्य भइरहेको पनि म जानकारी गराउन चाहन्छु। भरतपुरलाई मेगा सिटीको स्टडीमा किन छुट्याएको भन्ने कुराहरू पनि सम्मानित सदनमा व्यक्त भएको हो। स्मार्ट सिटीको विकास अन्यल भनेर चाहिँ मैले त्यसको जवाब दिइसकेको अवस्था हो र मेगा सिटी भरतपुरलाई पनि स्मार्ट सिटीको रूपमा विकास गर्ने योजना तर्जुमा भइरहेको छ भने त्यो छुटेको छैन भन्ने सम्मानित सदनमा मैले जानकारी गराउन चाहन्छु। त्यस्तै वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले राष्ट्रिय वनका केही भाग सरकारले र केही भाग समुदायले संरक्षण तथा व्यवस्थापन गरेको बताउनुभयो। वैज्ञानिक वन व्यवस्थापन गर्न सरकारले कानून निर्माणका साथै प्राविधिक परीक्षणलाई समेत सँगै अगाडि बढाएको उहाँको भनाइ थियो। अलिकति एउटा चाहिँ चिन्ता आवश्यकता भन्दा बढी नै प्रकट भइराखेको जस्तो पनि हामी यता पाउँछौँ। त्यसकारणले यो विषय प्रसङ्गलाई पनि यी सबै प्रसङ्गहरूको सापेक्षतामा नै हेरिदिनको लागि म आग्रह गर्दछु। सरकार सहकारी र निजी क्षेत्रको साझेदारीमा कार्यक्रमहरू अगाडि बढाइएको तथा चुरे क्षेत्र संरक्षणका लागि विगत वर्ष जस्तै आगामी वर्ष पनि कार्यक्रम जारी राख्ने उहाँले जानकारी दिनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले मूलतः 5 वटा विषयलाई विशेष प्राथमिकतामा राखेर कार्यक्रम र योजना बनाई अघि बढेको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकमा विनियोजन विधेयक 2076 अन्तर्गत आफ्नो मन्त्रालयमा विनियोजित बजेटमाथि बैठकमा उठेका प्रश्नको जवाब दिँदै उहाँले 15 योजना अनुसार नै मन्त्रालयले कार्यक्रम र योजनालाई प्राथमिकतामा राखेको बताउनु भएको हो। भूमिहीन, सुकुम्बासी, दलित, मुक्त कमैया, हलिया, हलौवा, चरौवा, कमलरी लगायत पिछडिएका र सीमान्तकृत वर्गको भूमि र भूमि स्रोतमा पहुँच पुर्याउने, भू उपयोग व्यवस्थित ढंगबाट लागू गरी उत्पादकत्व र आर्थिक वृद्धि हासिल गर्ने, आधुनिक नाप नक्साका प्रविधि अवलम्बन गरी नाप जाँच र भू सूचना उत्पादन र वितरण गर्ने जग्गा प्रशासनलाई पारदर्शी बनाई कम्प्युटर प्रणालीबाट सेवा प्रवाह सुनिश्चित गर्ने र सरकारी सार्वजनिक र गुठी जग्गाको उचित संरक्षण, सम्वर्धन र विकास गर्ने तथा आधुनिक प्रविधि युक्त जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ मन्त्रालय अघि बढेको उहाँले स्पष्ट पार्नुभयो। आर्थिक वृद्धि हासिल गर्ने, जग्गा प्रशासनलाई सरल, सहज र पारदर्शी तुल्याई अनलाइन प्रविधिबाट सेवा प्रवाह सुनिश्चित गर्ने, सरकारी सार्वजनिक र गुठी जग्गाको उचित संरक्षण, सम्वर्धन र विकास गर्ने। 5. यस क्षेत्रमा आधुनिक प्रविधियुक्त जनशक्ति विकास गर्ने उद्देश्य राखिएको छ। उहाँले भूमिहीन दलितलाई संविधान अनुरूप जग्गा उपलब्ध गराउने सम्बन्धमा कानून पास भइसकेको र नियमावली समेत तयार भएर नेपाल सरकारबाट स्वीकृतिको चरणमा रहेको भन्दै नियमावली पास भएपछि कार्यान्वयन प्रक्रिया अघि बढ्ने बताउनुभयो। सांसदहरूले स्थायी सरकारको रूपमा रहने निजामती प्रशासन सञ्चालनमा अन्तर्विरोध हुने कानून मस्यौदा नगर्न सरकारको ध्यानकर्षण गराएका छन्।
सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि भइरहेको छलफलमा सांसदहरूले एउटा सिद्धान्तमा टेकी कसैलाई काखा र कसैलाई पाखा हुने गरी कानूनमा सेउदा नगर्न ध्यानकर्षण गराएका हुन्। निजामती सेवाका जुनसुकै कर्मचारीलाई माथिल्लो तहमा बढुवाका लागि कम्तीमा 2 वर्ष दुर्गम क्षेत्रमा काम गर्ने एन्ने व्यवस्था गर्न पनि उनीहरूको सुझाव थियो। बैठकमा सांसद जनार्दन शर्मा, दिलेन्द्र प्रसाद बडुल लगायतले निजामती सेवालाई चुस्त र जनमुखी बनाउन, यसलाई युग सुहाउँदो बनाउन आवश्यक भएको बताउनुभयो। आफ्नो आंशिक काममा सक्षम तर समग्र काममा नसक्ने पनि हुन सक्ला। त्यसो भएर ज्येष्ठताका आधारमा भन्ने कुरा हुँदैन। नेपाल सरकारले योग्यता पुगेको व्यक्तिलाई गर्न पाउने हुनु पर्यो। ज्येष्ठता भनिदिएर ज्येष्ठतालाई नै बाध्य पारिदियो भने त्यो चल्दैन। अब भइसकेका सचिवहरूमध्ये पनि अझ कार्यकुशल को छ भन्ने बुँदा यहाँ राखिसकिया छ र ज्येष्ठतालाई पुरै हटाइदिनु हो भने त्यसले फेरि कार्य सम्पादनमा क्रमशः आउने पालोमध्ये रहेकालाई नै ज्येष्ठ र कार्यक्षमता दुवै राख्यौँ भने यसले एउटा अनुशासनलाई मेन्टेन गर्छ। नयाँ भर्ना वा पदोन्नतिमा समेत समावेशी र समानुपातिक सिद्धान्तलाई आत्मसात गर्ने ढंगले कानून निर्माण गर्न आवश्यक रहेको सुझाव पनि उनीहरूले दिएका छन्। त्यस्तै उनीहरूले नयाँ ऐन बनेपछि राजपत्र अरङ्कितबाट अधिकृत तहमा बढुवा हुन स्नातक तहको शैक्षिक योग्यता अनिवार्य हुने व्यवस्था गर्न पनि बैठकमा सुझाव दिए। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि काठमाडौँको सवारी जाम हटाउने उपयुक्त विकल्प सबवे निर्माण योजना सरकारी प्राथमिकतामा परेन, बजेट अभाव भएको महानगरपालिकाको भनाई। तनहुँमा भूकम्पले क्षति पुर्याएका घरको छुट तथा पुनर्जाँच सर्वेक्षण सुस्त, 10 स्थानीय तहका 8,892 परिवारले गुनासो दर्ता गराए। र सिप सिकेर विदेश जाने सरकारी अभियान कार्यान्वयन भएन, प्राविधिक तयारी नपुगेको वैदेशिक रोजगार विभागको भनाई। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले आगामी साउनदेखि सामाजिक सुरक्षा कोष संकलनको काम सुरु गर्ने जनाएको छ। सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक श्यामराज अधिकारीले अहिले सामाजिक सुरक्षा कोषमा सूचीकृत गर्ने काम भइरहेको र आगामी साउनबाट कोष संकलनको काम पनि सुरु गर्ने जानकारी दिनुभएको हो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सामाजिक सुरक्षा कोषमा सूचीकृतहरूको संख्या उत्साहजनक नभएको पनि स्पष्ट पार्नुभयो। हालसम्म व्यक्तिगत रूपमा 3,400 र संस्थागत रूपमा 15,000 रोजगारदाताहरूले मात्रै कोषमा आफ्नो नाम दर्ता गराएका छन्। अहिलेसम्म आइपुग्दा 34% कामहरू दर्ता भएका छन् र 15,000 जति लेबरहरू हालेको दिनसम्म उनीहरूको श्रमिकहरू दर्ता भएको छ। यद्यपि यसको दर्ता प्रक्रियामा त्यति उत्साहजनक प्रगति भएको छैन। सामाजिक सुरक्षा कोषमा सूचीकृत हुनेहरूको संख्या हाललाई उत्साहजनक नरहे पनि त्यसप्रति आकर्षण विस्तारै बढ्दै जाने कार्यकारी निर्देशक अधिकारीको विश्वास छ। राजधानी उपत्यकाको ट्राफिक जाम र सवारी दुर्घटना न्यूनीकरणको सबैभन्दा उपयुक्त विकल्प सबवे हुन सक्छ, तर सरकार तथा स्थानीय तहले यस विषयमा कुनै सोच बनाउन सकेका छैनन्। किन बनेन सबवे? शान्तालम साको रिपोर्ट। काठमाडौँको जामको व्यवस्थापनका लागि ट्राफिक प्रहरीले बेला बेला विभिन्न अभियान सञ्चालन गर्ने गरेको छ, तर ती अभियान प्रभावकारी नहुँदा जाम र दुर्घटनाको क्रम झन बढ्दो छ। यसको समाधानका लागि पूर्वाधार निर्माण नै सबैभन्दा उपयुक्त विकल्प हुने भए पनि सम्बन्धित निकायले त्यसतिर चासो दिएको पाइँदैन। काठमाडौँको रत्नपार्कमा एउटा मात्र सबवे हुँदा पनि धेरै राहत मिल्ने सर्वसाधारण बताउँछन्। यो अहिले यसको आवश्यकता धेरै देखिन्छ, किनकि अब मान्छेको जनसङ्ख्या यति तुप्रो मात्रा बढ्दैछन् र बाटो क्रस गर्नको लागि यो आवश्यकता छ, यो र यसको आवश्यकता अन्त पनि हुनु आवश्यक छ। सर्वसाधारणले सबैको अवधारणा अघि सारे पनि
सडक विभागले भने सबवे निर्माणमा कुनै चासो दिएको छैन। जाम व्यवस्थापनको उपयुक्त विकल्प सबवे भए पनि त्यस्ता योजना आफूहरूसँग नभएको विभागको दाबी छ। अलिकति ट्राफिकलाई सहज गर्छ भन्ने कुरा हो। ट्राफिकको डिमान्ड मात्रै भयो, त्यसको रिसोर्सेसहरू पनि चाहिँ जम्मा गर्नु पर्यो होइन, फन्डको व्यवस्था गर्नु पर्यो, सबै कुराहरू मिलाएर काम गर्नुपर्ने हुन्छ। र हाम्रो पहिलो प्रायोरिटी के थियो भने काठमाडौँका सडकहरूलाई चौडा बनाउँ भन्ने कुरा थियो होइन। त्यो चौडा बनाउने कामहरू बिस्तारै हुँदैछ, धेरै सडकहरू चौडा पनि भएको छ। पूर्वाधार निर्माणका नाममा अरबौं रकम खर्च हुन्छ। बजेट सकाउन अहिले झन धेरै खर्च भइरहेको छ। तर दीर्घकालीन योजनाका रूपमा राख्नुपर्ने सबवे निर्माणबारे शहरी विकास तथा भवन निर्माण विभाग नै अनभिज्ञ छ। यातायातका पूर्वाधारहरूको हकमा चाहिँ जस्तो फ्लाइओभर बनाउने, सबवे बनाउने, वैकल्पिक मार्गहरू बनाउने, अब त्यो कुराको लागि चाहिँ यहाँ काठमाडौँ महानगरपालिका, सडक विभाग, हामी अब यहाँ धेरै निकायहरू, काठमाडौँ उपत्यका विकास प्राधिकरण, धेरै निकायहरू चाहिँ संलग्न छन्। रिसोर्स स्रोत साधनको हिसाबले चाहिँ अब थोरै मात्रै लगानी होला। हामीले आफूसँग भएको स्रोत साधनलाई सबैतिर वितरण गर्दा उल्लेख्य नपरेको होला। तर सङ्ख्यात्मक रूपमा काठमाडौँ उपत्यकाभित्रै पनि शहरी पूर्वाधारसँग सम्बन्धित थुप्रै आयोजनाहरू छन्। जनघनत्व बढी भएका ठाउँमा उपयुक्त हुने सबवेको महत्त्व थाहा हुँदा हुँदै पनि बजेट अभावका कारण कम प्राथमिकतामा परेको काठमाडौँ महानगरपालिकाको भनाइ छ। बजेट अभाव अथवा सबवे बनाउन बढी खर्च हुने भएका कारण प्राथमिकतामा नपरेको बताउँदै महानगरले अब नयाँ योजनामा समेट्ने जनाएको छ। किन अन्डरग्राउन्डभन्दा धेरै गाह्रो छ, त्यो धेरै पाइपलाइनदेखि लिएर सबै कुराहरू त्यो भित्र चाहिँ हुने भएको कारणले अलिकति समस्या छ। अहिले सबभन्दा सरल सहज र यात्रुले पनि हिँड्न रुचाउने भनेको अलिकति उकालो ओह्रालो गर्न परे पनि यही ओभरहेड ब्रिज नै हो। त्यसकारण चाहिँ अब त्यसलाई नै महानगरले चाहिँ अब ध्यान चाहिँ त्यसमै दिएको छ। आधुनिक शहर निर्माण गर्न पूर्वाधारको उचित व्यवस्थापन हुन जरुरी छ। कागजमा सीमित योजनालाई कार्यान्वयनमा ल्याउन र दूरदृष्टिसहित पूर्वाधार निर्माण गर्नु आवश्यक छ। राजधानीका अन्य व्यस्त चोकहरूमा यस्ता सबवे निर्माण गरियो भने दैनिक हुने सडक जाम र दुर्घटनामा न्यूनीकरण हुने थियो। तर दुर्भाग्य भन्नुपर्छ, सरकारको योजनामा सबवे निर्माण प्राथमिकतामा पर्न सकेको छैन। तसर्थ सम्बन्धित निकायको यसतर्फ ध्यान जान जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, रत्नपार, काठमाडौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सञ्चालन गरेको भूकम्पले क्षति पुर्याएका घरको छुट तथा पुनः जाँच सर्वेक्षण कार्य तनहुँमा सुस्त भएको छ। गोर्खा भूकम्पबाट प्रभावितको निजी आवास पुनर्निर्माण लाभग्राहीमा सूचीकृत हुन छुटेका सर्वसाधारणको गुनासोका आधारमा सञ्चालन गरिएको सर्वेक्षण सुस्त भएको हो। तनहुँबाट नारायण खड्काको रिपोर्ट। भानु नगरपालिकामा सिफारिस भइआएको 2829 र नयाँ दर्ता भएका 963 गरी 3794 गुनासो रहेकामा 1210 घरधुरीको मात्रै छुट तथा पुनः जाँच सर्वेक्षण गरिएको छ। गत जेठ मसान्तसम्म सर्वेक्षण गर्ने समयावधि तोकिएको भए पनि प्राधिकरणले समय थप गरेर असार 15 गतेसम्मको समय तोकिएको थियो। तर त्यो अवधिमा पनि सर्वेक्षणको कामले पूर्णता पाउन सकेको छैन। भूकम्प पीडितको लाभग्राहीमा नपरेका तनहुँका 10 स्थानीय तहका 8892 परिवारले गुनासो दर्ता गराएका छन्। त्यसमध्ये हालसम्म 4468 परिवारको छुट तथा पुनर्जाँच सर्वेक्षणको काम सकिएको छ। व्यास नगरपालिकाका 1442 मध्ये 495, भानु नगरपालिकाका 3784 मध्ये 1210, बन्दीपुर गाउँपालिकाका 545 मध्ये 315, म्याग्दे गाउँपालिकाका 717 मध्ये 470, शुक्ला गण्डकी नगरपालिकाका 1050 मध्ये 662 र रिसिङ गाउँपालिकामा 128 गुनासो मध्ये 90 घरधुरीको छुट तथा पुनः जाँच सर्वेक्षण गरिएको छ।
अन्य 4 स्थानीय तहहरू आबुखैरेनी गाउँपालिका, देवघाट गाउँपालिका, घिरिङ गाउँपालिकामा र भिमाद नगरपालिकामा गुनासो दर्ता गराइएका सबै घरधुरीको सर्वेक्षण सकिएको छ। घरधुरी सर्वेक्षणका लागि 53 जना प्राविधिक खटिएका छन्। केही स्थानीय तहमा तोकिएकै मितिभित्र सर्वेक्षणको काम सकिए पनि धेरै गुनासो दर्ता भएको स्थानीय तहमा सर्वेक्षणको काम ढिलो भएको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। गुनासो व्यवस्थापन समिति छ, पूर्ण सार्वजनिक लोचनकार छ, हाम्रो त्यहाँ कमिटीले डिसिजन गर्छ, पालिका प्रमुख सहित त्यहाँ हेर्नु छ, जिल्ला समन्वय समिति छ, यसबाट निगरानी पुग्नु छ। यसरी हेरेर वास्तविक पीडितहरू पनि मलाई सिफारिस गरेर पठाउँदा त्यो लाभदायक पर्न सक्छ। जिल्ला समन्वय समितिका प्रमुखको अध्यक्षतामा सर्वेक्षण सञ्चालन समिति गठन गरिएको छ। समितिमा प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, जिल्ला समन्वय अधिकारी र जिल्ला आयोजना कार्यान्वयन इकाइ प्रमुख सदस्य रहेका छन्। छुटेका घरधुरीको सर्वेक्षण असार मसान्तभित्र सक्न समेत समस्या हुने भन्दै समितिले वडाध्यक्षहरूसँग सहयोग मागेको छ। सहजीकरण गरिदिने प्रमुखज्यूहरूले त्यसपछि तपाईँहरूमा आउँदा तपाईँहरूमा पनि अप्नाउनु पर्यो भने जिल्ला सहजीकरण समिति छ, हामी पनि उहाँसँग सम्पर्क समन्वय गरेर यो काम पुर्याउँछौँ। हामी सबैले महसुस गरेको विषय के हो भने पुनर्निर्माण सुस्त गतिमा भएको छ। यो प्रकार कुरा हो। तनहुमा अघिल्लो चरणमा 13,821 लाभग्राही परिचालन भएकामा 13,337 लाभग्राहीले निजी आवास निर्माणका लागि सम्झौता गरेका छन्। सम्झौता गरेका मध्ये 12,881 लाभग्राहीले पहिलो किस्ता, 7,000 मध्ये 524 लाभग्राहीले दोस्रो किस्ता तथा 4,044 लाभग्राहीले तेस्रो किस्ता बापतको रकम बुझेका छन्। सबलीकरणतर्फ 466 लाभग्राही पहिचान भएकामा 271 लाभग्राहीले पहिलो किस्ता बापतको रकम बुझेका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्गाको रिपोर्ट। सेवाग्राहीलाई सर्वसुलभ सेवा दिने भन्दै सरकारले हरेक क्षेत्रलाई प्रविधि मैत्री बनाउँदै लैजाने नीति लिएको छ। सबै कार्यालयको सेवालाई डिजिटलाइज गर्दा सेवा प्राप्तिका लागि सेवाग्राहीले अतिरिक्त समय र श्रम खर्चिनु नपर्ने सरकारी दाबी छ। तर अनलाइन सेवा प्रभावकारी नहुँदा सेवाग्राहीलाई सुविधाभन्दा बढी। कुलचन्द्र विष्टको रिपोर्ट। 300 रुपियाँ दिनुपर्छ, भयो नभयो त्यो तिम्रो ग्यारेन्टी हो, भाग्यको कुरा भयो। यो भाग्य सही हो भयो, सबमिट भयो भयो, भएन भने भएन कुरा। यी युवाले उच्चारण गरेका शब्द सुन्दा लाग्छ तपाईँलाई यिनले कुनै चिट्ठाको कुरा गरिरहेका छन्। यदि त्यसो हो भने तपाईँ गलत हुनुहुन्छ। उनले कुरा गरेको भाग्यमानी ती हुन् जसले सरकारी सेवाका लागि भरेको अनलाइन फर्म सफल हुन्छ। अर्थात् शिक्षक सेवाका लागि अनलाइन मार्फत फारम भर्न प्रयासरत अधिकांश सेवाग्राहीका लागि यस्तो समस्या सामान्य जस्तो बनेको छ। साइडले काम नगर्ने होइन, अब भर्न पनि गाह्रो भइरहने, डाउन भएको भयो कि लोकसेवाको फर्म भर्न म गएको त्यहाँ 5-6 दिन लगातार भर्नु पर्यो। तपाईँको 10 गतेसम्म टाइम थियो त्यसको, त्यो साइटको कारणले गर्दा मैले जबरजस्ती तिर्नु पर्यो कि मेरो 1200मा हुने काम चाहिँ 2400 लाग्यो। बरु अनलाइन फर्म नभइदिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। समस्या शिक्षा सेवा आयोगको फारम भर्नेकोमा मात्र छैन। सरकारले सेवाग्राहीका लागि भनेर शुभारम्भ गरेको अधिकांश अनलाइन सेवाको हालत उस्तै छ। अर्थात् लोकसेवा, मालपोत, यातायात, राहदानी, शेयर बजार आदि क्षेत्रका अनलाइन सेवा प्रभावकारी हुन नसक्दा सेवाग्राहीलाई सुविधाभन्दा शास्ति थपिएको छ। विगतमा लाइन लागेर भए पनि एक दिनमा सक्ने काम अहिले 7 दिनसम्म नहुँदा सेवाग्राही निराश छन्। पहिलाको भन्दा अलिक सहज त भएको हो, तर यो एउटा फर्म भर्ने जो यो ठाउँ छ नि, यिनीहरूलाई पोस्ने काम मात्रै भएर चाहिँ एउटा फर्म भरेको 500सम्म लिने एउटा हुन्छ। यो त नैतिकताले पनि दिँदैन। सजिलाका नाममा कहीँ न कहीँ फेरि पनि अप्ठ्यारो भएका छन्। यसमा चाहिँ केही न केही रूपमा निगरानी हुनुपर्छ भन्ने मलाई लाग्छ। हो, सरकारले सरकारी सेवा प्राप्त गर्न सहज होस् भन्दै विभिन्न कार्यालय तथा निकायमा सञ्चालन ल्याएको अनलाइन सेवाको हालत भगवान भरोसाको छ। सरकारी अधिकारीहरू भने एकै समयमा धेरैले फर्म भर्दा चाप ठेक्न नसकेर समस्या आएको बताउँछन्। तर पूर्व प्रशासकहरू भने सरकारी सेवाप्रति जनस्तरबाट आउने आक्रोशलाई तालुकावालाले व्यवस्थापन गर्न नसक्दा अझ बढी आक्रोश बढ्ने गरेको बताउँछन्। समाधान गर्न सकिने समस्यालाई पनि व्यवस्था गरिनु सम्बन्धित निकायको लाचारीपन भएको जानकारहरू टिप्पणी गर्छन्। वास्तवमा हामीले प्रविधि किन भित्राउँछौँ भन्दाखेरि चाहिँ छिटो र चाहिँ छरितो ढङ्गले चाहिँ कामहरू हुन् भनेर हो। त्यसले झन् सेवाग्राहीहरूलाई चाहिँ दुःख थप्ने खालको वातावरण सिर्जना गर्न भएन। त्यस हुनाले मन्त्रालयले, विभागले जब त्यो चाहिँ यी सेवाहरू अथवा के अरे यो होइन दिन्छ भने त्यसको लागि उपयुक्त चाहिँ वातावरण बनाइदिनु पर्यो र त्यसबाट नाजायज फाइदा लिने कसैको चाहिँ दुराशय छ भने त्यसलाई रोक्ने चाहिँ हर प्रयास चाहिँ गर्नु पर्यो।
सरकारित निकायले चाहेको खण्डमा यस्ता समस्या न्यूनीकरण हुनेमा दुई मत छैन। अर्कातर्फ सेवाग्राही आफैले यस्ता फर्म भर्न सक्ने गरी सहज बनाउन तथा गुणस्तरीय सर्भर सञ्चालन गर्न नसक्दा सेवाग्राही दलाललाई 500 रुपियाँसम्म बुझाएर ठगिन बाध्य छन्। यसर्थ सरकारले अनलाइन फर्मका नाममा सेवाग्राहीलाई सुविधा दिने भन्दा पनि शास्ति दिने अवस्था हटाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सेवाग्राहीलाई सोधेका थियौँ। सरकारी अनलाइन प्रभावकारी नहुनुलाई के भन्नुहुन्छ, हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। सहजता हामीले जुन खोज्यौँ नि अनलाइनमा, अब अनलाइनबाट सजिलो हुन्छ भन्यो, त्यो सहजता दिएको छ जस्तो लाग्दैन मलाई चाहिँ। सहज गर्नका लागि यसको नेटवर्कको पावर बढाउने हो कि वा के कारणले यो भएको, यो सम्बन्धित निकायले यसको बारेमा चासो राख्नुपर्छ। हजारौँ विद्यार्थीहरू एउटै ठाउँमा चाहिने के अरे फर्म भर्नुको लागि लामबद्ध छन्। आफ्नो घरमा भर्ने जो चाहिने सिस्टममा गडबडी भएकै कारणले गर्दा आफ्नो ठाउँबाट भर्ने सहजता छैन। त्यो समस्या चाहिने सम्बन्धित निकायले बुझ्नुपर्छ। एकदमै धेरै अप्ठ्यारो भइरहेछ। अब विशेष गरी अब सर्भर चल्दैन होइन, सर्भर नचल्ने गर्दाखेरि चाहिँ अब भर्नेलाई पनि अप्ठ्यारो, भराउनेलाई नै अप्ठ्यारो छ क्या। सहजता भनेको चाहिँ उही अब बोकुलाले माछा ढुक्या जस्तो ढुकेर बस्नुपर्छ र जसले त्यो माछा भेटाउँछ त्यसैले खाने भने जस्तो भएको छ होइन। यो अनलाइन फर्म चाहिँ अब बिहान 6 बजेदेखि खुल्ने कुरो हो, आइतबारदेखि बुधबारसम्म खुलेको नि हुन्छ, तर जति बेलै पनि भेटिँदैन। अनलाइनको सहज होस् भनेर सरकारले त गर्यो, तर बुझ्दै नबुझी अवैज्ञानिक तरिकाले गरेको छ क्या। सोचे जस्तो सजिलो छैन। अनलाइन त हुनु, तर कसरी अनलाइन गर्ने? अब उहाँ अनलाइन भरेर आयो, 7 दिन पछाडि म्याद दिन्छ, यहाँ आएर नि लाइनै बस्नुपर्छ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। आफ्नै आमाको खुकुरी प्रहार गरी हत्या गरेको आरोपमा पक्राउ परेका सप्तरीको सुरुङ्गा नगरपालिका 1 चाहका टोलका 33 वर्षीय जङ्गबहादुर पुलामीलाई प्रहरीले आज सार्वजनिक गरेको छ। प्रहरीका अनुसार बिहिबार साँझ पुलामीले 64 वर्षीय आमा धनमायाको टाउको, घाँटी र अनुहारमा खुकुरी प्रहार गरी निर्मम ढङ्गले हत्या गरेका थिए। प्रहरीले जङ्गबहादुरलाई घरबाटै पक्राउ गरेको हो। आमाको हत्या गर्न उनले प्रयोग गरेको रगत लतपतिएको 2 थान खुकुरी पनि प्रहरीले घटनास्थलबाटै बरामद गरेको छ। उनले प्रारम्भिक बयानमै हत्या गरेको स्वीकारेका छन्। अत्याधिक मदिरा सेवन गरी घर पुगेका छोरालाई सम्झाउँदा जङ्गबहादुरले घरमै राखिएको खुकुरीले आमालाई अन्धाधुन्दा प्रहार गरेको अनुसन्धानको क्रममा खुलेको छ। पछि प्रहरीलाई खबर गरेर प्रहरी गरेर उसलाई निन्द्रामा दिइसकेपछि बुवा सम्पर्क अलिकति कुरा गर्छ। कुरा गर्दाखेरि अनि उसले आफैले आफैलाई भनेको भन्छ कि त्यो उसले आमालाई प्रहार गर्दाखेरि जुन टाउकोमा प्रहार गरेको छ, दुईवटा उसको हातमा 2टा खुकुरी देखियो। घटनासम्म जाँदाखेरि 2टा खुकुरी देखियो। त्यो 2टा हान्दाखेरि उठाउँदाखेरि कि अलिकति आफ्नो लागेको हुनसक्छ, अथवा त्यो घटना भइसकेपछि उसले आफैलाई विक्षिप्त भएर जस्तो प्रायश्चित जस्तो गरेर त्यो हानेको नै हुन्छ। धनमायाको शव आवश्यक प्रक्रिया पूरा गरी लाहान स्थित रामकुमार उमा प्रसाद स्मारक अस्पतालमा पोस्टमार्टम गरिएको छ। अभियुक्त जङ्गबहादुर पुलामीलाई आज सप्तरी जिल्ला अदालतबाट कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रवक्ता रिमालले जानकारी दिनुभयो। समाचारमा पुनः एकैछिन विश्रामपछि अमेरिकाको दक्षिणी क्यालिफोर्नियामा 2 दशक यताकै शक्तिशाली भूकम्प, 2 दर्जन आगलागीका घटना र मलेसियामा जारी एसिसी अन्डर-19 इस्टर्न रिजन क्रिकेटमा नेपाल सेमिफाइनल प्रवेश, सिङ्गापुर 217 रनले पराजित। अर्थ समाचारको अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। जर्मन सरकारले नेपाललाई 3 अर्ब 2 करोड आर्थिक सहायता उपलब्ध गराउने भएको छ। अर्थ सचिव डाक्टर राजन खनाल र नेपालका लागि जर्मनका राजदूत रोनाल्ड सेफरभिच आज काठमाडौँमा जर्मनले नेपाललाई आर्थिक सहायता उपलब्ध गराउने समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपालको दुर्गम क्षेत्रको सौर्य एनर्जी, शिक्षा तथा स्वास्थ्य सेवामा उचित व्यवस्थापन गर्न जर्मनले सो आर्थिक सहायता उपलब्ध गराउने समझदारी गरिएको सचिव खनालले जानकारी दिनुभयो।
in rural areas, improvement of mother and child care in urban areas, Paropakar Military and Women's Hospital, Kathmandu, and sustainable economic development in rural areas and semi-urban areas. कार्यक्रममा नेपालका लागि जर्मन राजदूत सेफले नेपालको दुर्गम क्षेत्रको पूर्वाधार विकासका लागि जर्मन सरकार आवश्यक सहयोग गर्न सदा तयार रहेको बताउनु भएको थियो। जर्मनले नेपालको सामाजिक आर्थिक विकासका लागि आर्थिक तथा प्राविधिक सहायता उपलब्ध गराउँदै आएको छ। कार्यक्रममा अर्थ सचिव खनालले नेपालको पूर्वाधार विकास तथा शिक्षा र स्वास्थ्यको क्षेत्रमा जर्मनले गर्दै आएको सहयोगप्रति आभार व्यक्त गर्नु भएको थियो। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले एनसेल फर बिजनेस सेवाको शुभारम्भ गरेको छ। काठमाडौँमा बिहिबार एक कार्यक्रमका बीच एनसेल फर बिजनेस सेवाको सुरुवात गरिएको हो। यो सेवाबाट ठूला तथा साना व्यवसायलाई टेवा पुग्ने एनसेलले विश्वास लिएको छ। 4G सेवा विस्तार गरेपछि एनसेलले आफ्ना इन्टरप्राइज ग्राहकहरूलाई फिक्स कनेक्टिभिटी सेवा ल्याएको हो। यसमा इन्टरनेशनल प्राइभेट लिस्ट सर्भिस, आइपीएलसी, डोमेस्टिक लिस्ट सर्भिस, डीएलसी, भर्चुअल प्राइभेट नेटवर्क, VPN, ब्रोडब्यान्ड इन्टरनेट, ब्यान्डविथ अन डिमान्ड लगायतका सेवाहरू रहेको एनसेलले जनाएको छ। कार्यक्रममा एनसेलका प्रमुख कार्यकारी अधिकृत एन्डी चोङले एनसेल फर बिजनेसको लोगो अनावरण गरेका थिए। उनले कसरी डिजिटल विश्वले विकासका लागि उत्प्रेरकका रूपमा काम गरिरहेको भन्ने बारे प्रकाश पारेका थिए। कार्यक्रममा साउथ ईस्ट एशिया TMT सिटी ग्रुप इन्भेस्टमेन्ट ब्याङ्किङका निर्देशक तथा प्रमुख आयुष झुनझुनवालाले डिसर्टिभ एन्ड द इमर्जिङ टेक्नोलोजी ट्रेन्डर्सका बारेमा आफ्नो प्रस्तुति राख्दै समारोहको सुरुवात गरेका थिए। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। काठमाडौँमा मास्क लगाउन नपर्ने आफ्नो तर्कको प्रधानमन्त्री ओलीद्वारा बचाउ, स्कुटरमा यात्रा गर्न विपक्षी सांसदको चुनौती। सरकारले प्रेसलाई रोक्ने र कलम दबाउने काम नगर्ने सञ्चार मन्त्रीको भनाई, स्वतन्त्रताका नाममा फैलिने अराजकता नियन्त्रणमा लिने अडान। काठमाडौँको सवारी जाम हटाउने उपयुक्त विकल्प सबवे निर्माण योजना सरकारी प्राथमिकतामा परेन, बजेट अभाव भएको महानगरपालिकाको भनाई। अमेरिकाको दक्षिणी क्यालिफोर्नियामा 2 दशक यताकै शक्तिशाली भूकम्प, 2 दर्जन आगलागीका घटना। र मलेसियामा जारी एसएसी अन्डर-19 इस्टर्न रिजन क्रिकेटको नेपाल सेमिफाइनलमा प्रवेश, सिङ्गापुर 217 रनले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा TV एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।